Mutter in der Salami-Nuss. Mami, que era no mapa? Hello, hi, Mutter, dor pagandeso. अचानक सक दिए मम्मीलाई कस्तो लाग्यो सक दिए हैन तिमीले भिडियो बनाउँछु भन्दै थियौ नि त अघि हेलो नमस्ते ह्याप्पी टिज वेलकम ब्याक टु माई च्यानल नेपाली म अन ड्युटी अनि म त यहाँ दर पकाउँदैछु है एक्लै एक्लै छोरोले यहाँ सुट गर्न आयो भनिहाले अनि लुगा पनि अलिक गतिलाई लागेछु आज हेर्न हुने तिजको दर पकाएको भनेर यहाँ त हिलो यहाँ साग पाक्दैछ अनि यहाँ चाहिँ पनिर पाकिसकेको छ है अलरेडी अनि त्यहाँबाट यहाँ अर्को पनि आइटम छ यहाँनिर चाहिँ अचार पकाएको छ यसमा धनियाँहरू अहिले बिचमा स्टपिङ गर्न बाँकी नै छ माथिबाट यहाँ चाहिँ के पाक्छ यहाँ ढकनी पकाउन आँटेको यहाँ कुकर धाकिसक्यो यसमाले यो दुध हो यो अहिले यहाँ घिउमा चामल भुटेर हामीले आफ्नै हातले बनाएको घिउ हाल्दैछु घिउमा भने कति हालौँ होला कति भयो पुरा के अरे कुइनाबाट चुइने गरे घिउ हो कुइनाबाट चुइँदैन कुइनाबाट चुइने गरे अब यहाँ हजुर भन्नु यहाँ अब यो अघि धोएर राखेको नरम चामल नरम खाले चामल यसलाई अब म यहाँ पानी मजाले तारेर त घिउमा लगाइदिन्छु त्यति दुधलाई कति खट्छ दुध त्यति नै हो यहाँभन्दा खट्दैन होला खट्दैन होला यसलाई पर भुटेर रातो बना आइटमहरू पनि बनाउनु पर्छ होला एक दुईवटा सानोतिनो होइन दोकानबाट ल्याउनु पर्छ अरू आइटम बनाउने मोमो त बनाउन सकिँदैन अब पापड दा दिनु पर्यो अनि मही बनाउनु पर्यो शीतल हुनु पऱ्यो नि त्यस्तो गर्थ्यो एकदमै गर्मी छ यहाँभन्दा धेरै आइटम बनाउनु सकिँदैन त्यति अहिले भेटौँला है एकछिनमा भेटौँला ल यतिको चामल लगभग घुट्न आँटिसक्यो यसैमा म यो बाँच्नको लागि तेजपत्ता लगाइदिनु पऱ्यो भरे दुध हाल्दाखेरि निकालिदिनु पर्छ यसको सेन्ट गइसक्छ अनि लगाइदिएँ अनि अलिकति ड्राई फ्रुटमा अलिकति यो दालचिनी चाहिँ लगाइदिनु पऱ्यो यी अलिकति अरू चाहिँ भरे दुध हालिसकेर यसमा अलिकति बास आओस् त्यो अलि रातो बनाएपछि कलर पनि कस्तो राम्रो देखिन्छ क्या भरे काटिसकेपछि यसको मकमक बाच्न आयो नि तेजपत्ता गरेर दालचिनीको भरे काजु र किसमिसहरू अब जी हाले पनि त्यो चाहिँ भरे पाकिसकेपछि माथिबाट चिनीहरू भरे ल ल कस्तो राम्रो दालचिनीको र तेजपत्ताको बाच्न आयो अनि यसलाई ग्यास अफ गरेर चाहिँ दुध लगाउनु पर्छ अरे यतिकै लगायो भने सबै भरेर माथि आउने डर हुन्छ दुध लगाउँछु म तर सहितको दुध छ लगाइदिने ल यो डाडु निकाल्नु भन्ने रहेछ डाडुले डिस्टर्ब गर्छ कि क्या एक कार यसरी लगाइदियो सबै चाहिँदैन कि होइन भरे चाहियो भने थपौँला नि थोरै छ नि त चामल ल अब तल यो लाग्न नदिकन तल डढ्न नदिकन सानो आँचमा पकाउनु पर्यो निकै बेर लाग्छ है अब यसलाई चलाउँदै पाक्न दिनु पर्यो यो ठुलो मैले लिएको किनभने एकैचोटि यसरी चलाइन्छ भने सानाले डढ्छ कि तल टाँसिन्छ कि भनेर यो ठुलो लिएको खानाको तयारी चल्दैछ अलमोस्ट सबै सर्भ भइसक्यो नि यहाँ के छ यो सेफ देखाउनुहोस् स्पेसल आइटम ढकनी स्पिस माथिबाट राखिदिउँ काजु चल्दै दिन राखेको छ त्यही पनि अलिकति राखिदिउँ ल यहाँ पापड नि यहाँ दुईवटा दुई प्लेट मोमो मोमोको लागि अचार यो यो हो साग आलुको अचार आलु मटरको अचार मटर आलु स्पेसल हाम्रो पनिर पनिरको तरकारी अब यो मोही चाहिँ मेरो लागि काँक्रो पनि छ
ओहो ल ल खाना थाल्नु है ल हाम्रो अब दर आइटम सुरु हुँदै छ दर खाँदै छौ हामी तीन जना म तीन जना मात्रै भयौ है बाबा अनि हजुरलाई एउटा कुरा सोध्नु पर्यो खाने भन्दा अगाडि हैन अनि दर खाना लाने भान्जीलाई दिदीलाई निम्त गरे भन्नुहुन्छ किन आउनु खाना जनता जान्न चाहन्छ नि म जान्न चाहन्छु म चाहिँ जान्न चाहन्छु जवाब दिनुहोस् आउनु भयो नि अब यति नै खुसी मानेर खाने हो आफ्नो नपाएपछि अब यस्तो माउ परिस्थिति राम्रो छैन नि त दुमना गर्ने कुरै छैन जसरी त्यसैमा खुसी हुनुपर्छ अब ठुलो मान्छेलाई टेस्ट गरेर भन्छ अब सर गरम डबल खतरा हो कि भनेर अब चम्ची के ल्या है ये चम्चीले हुन्छ होला हुन्छ पखा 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 म दिदैछु त एकैचोटी स्टार्ट गर्न यहाँ चाहिएको थप्दै खाँदै गर्ने कि नि साइडमा अलिअलि चाहिएको यहाँ नि छँदैछ पहिले एकचोटि सबै त पस्किउँ न यहाँ मैले माथिबाट यो पनिरमा खर्सानी परेछ है खानु हालेर खानु मलाई नदिनु थप्दै जसलाई चाहियो थप्दै खाँदै गर्ने किनभने यी छँदै छ नि त यहाँ अगाडि नै पखाना छ नि तिमीलाई कति हतार भएको हौ तार भयो छोरालाई हतार भयो अब मोमो आइटम ल्याऊ यो तिमीलाई मोमो आइटम मोमोको अचार लिन्छ सबैले एकै ठाउँ चोप्दै खाने गर्ने ल सलादमा पहाडीमा रहेछ चाहियो भने थपेर खाने हो मोमो आइटम यहाँ छ अरु थपेर खाने हो पापडी बेटुलाई पापडी मजा ना मेरो लागि चाहिँ मोइ छ है साथी हो मोइ ल अब ओ मलाई त सारे के नै मेरो सित मलाई त फेरि यो चट्नी चट्नी सारे के रहन्छु वेट गर्नु मम्मीले नखानु नखानु मम्मीलाई वेट गर्नु त्यो ढकनीमा चाहिँ अलिकति बढी दुध अलिक कम भयो क्या पानी पर्यो हो र बाबा कुन त हौ अब मेरो चक्कर मलाई बक्स दिनुहोस् पापड राख्नु उतै माथि राख्नु न त्यही माथि राख्नु ल अब आफै मेरो सबै छ कपालमा के चाहिन्छ थप्दै खाने हस् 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 पानी पनि यता छ पानी चाहियो भने यहाँ छ है यता तिमीलाई यता राखिदिउँ मेरो यहाँ छ पापाको यहाँ छ स्टार्ट दर आइटम तपाईँहरूलाई पनि खानुभयो होला खाइसक्नुभयो होला हामी चाहिँ अहिले खाँदैछौँ सबैजनाले तिज राम्ररी मनाउनु भयो होला अब यो भिडियो जाँदा त सायद तिज सकिएको होला नयाँ फ्यामिलीले हेर्दै हुनुहुन्छ भने चाहिँ यता बाउ छोराले सुरु गरिसक्नु भयो कोहीले मोमोको आइटम रहेछ कोहीले मोमो अचारै साह्रै पिरो छ ताइतुरीको मोमो मन पर्दैन के अरे त्यसको मोमो मात्र मन पर्छ नि बाबुलाई सबैभन्दा मिठो के लाग्यो पनिर
45 साल तिर होला हैन अनि काका एकजना उता दिल्लीमा हुनुहुन्थ्यो अनि काका आएर तिजमा सबैजना भेला हुनु पर्छ भनेर फुपू दिदीहरू हैन अनि सबै दिदीहरू हजुरआमाहरू सहित गरेर हामी त्यो त्यति धेरैजना भेला भएको थियौँ त्यहाँ अनि चार पुस्तासम्म भेला भएको थियौँ त्यतिखेर अनि त्यो वर्ष चाहिँ एकदम धेरै नै रमाइलो भएको थियो बाबु पहिले चार पुस्ता भेला भएर तिज मनाइसक्नु भएको छ अनि अहिले हामी एक्लै एक्लै मनाउन एक्लै एक्लै मनाउँदैछौँ नि त अलिकन भएछ न पहिल्यै मनाइसक्नु भएछ नि त धेरैजना भेला भएर त्यही भएर यो पोहोर दिनको कोरोनाले गर्दाखेरि हामी मान्छेहरू भेला मात्रै भएको चाहिँ पोहोर दिन हो पोहोर पनि हामी तिनजना मात्रै थियौँ नभए पहिले त कोही कोही आउनुहुन्थ्यो कोही कोही हुन्थ्यो कहिले छोरीहरू कहिले भान्जी कहिले कोही कहिले म जान्थेँ त्यस्तो हुन्थ्यो अब हामी चाहिँ खाँदै गर्छौँ अब यहाँभन्दा अगाडि भिडियो नचिस्नु होला होइन तपाईँलाई पनि बोरिङ लाग्छ होला खाँदै बोल्ने गर्नुपर्छ होइन मलाई के लाग्यो भने यो कोरोनाले गर्दाखेरि मान्छेहरू भेटघाट हुन छोड्यो होइन मान्छे आउन पनि एउटा रिक्स नै भयो अनि मान्छेहरूले पनि सबैसँग नबोलाउने या जाने मान्छेहरू पनि नजाने परिपाटी भयो अब यस्तै भयो भने हाम्रो चाडबाडै मनाउनलाई मान्छेलाई भेला नहुने जस्तो चाडबाडप्रति पनि मान्छेहरूको अलिकति त्यति पहिलेको जस्तो चाम रहँदैन कि जस्तो मलाई डर लागिरहेको छ होइन हो यताउतिर पर्दैन हिँड्ने हिँडिरहेछन् जाने गइरहेछन् भेला हुने भइरहेका छन् कि डराउने डराइरहेछन् नडराउने हिँडिरहेछन् खाइरहेछन् गइरहेछन् थाहा त पनि छैन मान्छेलाई हिँड्ने तर कम्ती छ नि त पहिलेको जस्तो त्यसरी हिँडेका छैन बुवाको मुखेर पनि हिँडिरहेछन् र खाने चेलीबुटी पनि आइरहेछन् गइरहेछन् यो हाम्रै मात्रै हो जस्तो लाग्छ मलाई त होइन सक्यो बोलेर लामो भयो नि फेरि बोर हुन्छ नि त साथीहरूलाई भिडियो हेर्न